राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको सम्वादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महान्बाबहरूमा हार्दिक नमस्कार दर्शकबिन कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले अतिथिको रूपमा एकजना यस्तो व्यक्तिलाई निम्ताएको छु जो विगत दुई दशकभन्दा बढी लामो समयदेखि नेपालका विभिन्न विश्वविद्यालय र विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विभिन्न कलेजहरूमा निरन्तर रूपमा भौतिक शास्त्र विषय अध्यापन गराउँदै आइराख्नु भएको छ उहाँले अध्यापन क्रम सँगसँगै विद्यालयदेखि विश्वविद्यालय तहका विभिन्न कक्षा कक्षागत हिसाबले विभिन्न तहमा पठन पाठन हुने पाठ्य पुस्तकहरू लेख्नुहुन्छ विशेष गरी भौतिक शास्त्रसँग सम्बन्धित बेला बेलामा विभिन्न कलेजहरूमा सेमिनारहरूमा विद्यार्थीलाई चाहिँ एउटा सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उत्प्रेरणा दिने पनि गर्नुहुन्छ त्यो हिसाबले उहाँ आफैमा एकजना उत्प्रेरक पनि हुनुहुन्छ र पछिल्लो समय आरएन स्कुल अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टको सहप्राचार्य भाइस प्रेसिडेन्टको हिसाबले त्यो जिम्मेवारीमा भूमिकामा हुनुहुन्छ प्रकाश नेउपाने सर आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ सर कार्यक्रममा स्वागत छ नमस्कार अराम। नमस्कार चाहिँ आरामै आराम हुनुहुन्छ आराम। साढे दुई दुई दशकभन्दा बढी लामो समय बिस वर्ष बाइस वर्ष निरन्तर रूपमा यहाँले विश्वविद्यालयमा अध्यापन गराइराख्दा विश्वविद्यालयमा पनि भौतिक शास्त्र विषयमा अध्यापन गराइराख्दाखेरि आज यहाँले यो समयमा पढाउँदै गर्दा अहिलेका विद्यार्थीहरूमा जुन अवस्था देख्नुहुन्छ विद्यार्थीको मनोविज्ञान अथवा उनीहरूले पढाइमा दिने एउटा जुन सिन्सियरिटीको कुरा गर्छौँ हामी गम्भीरताको कुरा यहाँले आफूले अध्ययन सुरु गर्दै गर्दा आफूले विश्वविद्यालयमा पढ्दै गर्दा अथवा विश्वविद्यालयमा अध्यापन गराउँदै गर्दा कति सुरुवाती दिनहरू सम्झिनुहोस् न धन्यवाद तपाईँले धेरै पुरानो स्मरणमा मलाई पुर्याउनु भयो म कास्कीको एउटा त्यति बेलाको चाहिँ दूर दराजबाट आएको मान्छे हामीले स्कुल शिक्षा गाउँमा पढ्यौँ त्यसपछि पृथ्वीनारायण कलेज पोखरामा पोखराको पृथ्वीनारायण क्याम्पस क्याम्पस त्यस असाध्यै पुरानो धेरै विद्यार्थी विद्यार्थी सोह्र जिल्लाको क्याम्पस केन्द्र भनिन्थ्यो त्यति बेला बिआइएसी बिएससी त्यहाँ पढ्यौँ र त्यस पछाडि आएर एमएससी चाहिँ किर्तिपुर सेन्ट्रल डिपार्टमेन्टमा पढ्यौँ र पछिल्लो क्रममा झन्डै बिस एक्काइस वर्ष कक्षा कोठामा चाहिँ शिक्षकको भूमिकामा भौतिकशास्त्रलाई फिजिक्सलाई हामीले रहँदै गर्दा तपाईँले भने जस्तै विभिन्न किसिमको आफूलाई एक ठाउँमा हेऱ्यौँ र त्यसपछि अहिलेको विद्यार्थीहरू हेर्दै गर्दा लामो अन्तरालमा चाहिँ परिवर्तन आइसकेको छ यो परिवर्तनमा हामीले देखेकोमा चाहिँ कस्तो भने हामीले पढेको स्रोत साधन अहिलेको स्रोत साधनमा रूपान्तरण भइसकेको छ हामीले केको लागि पढ्ने अनि कतिसम्मको कुन चेतनाको लागि पढ्ने भन्ने चाहिँ त्यो थियो अहिले त्यसमा परिवर्तन भइसकेको छ हामी लोकल्ली पढिरहेका थियौँ त्यति बेला लोकल, लोकल एजुकेसनको हिसाबमा पढेका थियौँ आज हामीले पढाइरहेका हामी तिनै शिक्षक हौँ त्यो किसिमको शिक्षकहरूले चाहिँ अहिले ग्लोबल्ली मार्केटको लागि चाहिँ तयार गरिरहनु परेको छ ठुलो अन्तर आइसकेको छ तर त्यो अन्तर आउँदै गर्दा जीवनको सिकाइ हो सिकाइ यो जुन सिकाइ हुने क्रममा चाहिँ सिक्ने क्रममा हामीहरूको लागि विद्यार्थीहरूलाई सिकाउने भन्दा पनि शिक्षकले पनि सिक्न पाउने ठुलो अवसर पाइरहेका छौँ राम्रो छ त्यतिखेर यहाँहरूले पढ्दै गर्दा अथवा सुरुवाती दिनमा विश्वविद्यालयमा पढाउँदै गर्दा त्यतिखेर यहाँहरूले पाएको सेवा सुविधा एउटा विद्यार्थीको हिसाबले आजको यो समयमा ती विद्यार्थीले त्यो खालको ज्ञान आर्जन गर्नको लागि त्यो सेवा सुविधा पाएका छन् सेवा सुविधाको अर्थमा हेर्दा चाहिँ कस्तो हुँदो रहेछ भने सार र एउटा सारमा हेर्ने एउटा चाहिँ रूपमा हेर्ने भन्ने हुने जुन हामीले सुनिराखेको छ रूपमा चाहिँ परिवर्तन भयो सार चाहिँ लर्निङ सिस्टम उस्तै उस्तै नै हो तर अब रूपमा किन फरक भयो भन्नुहुन्छ भने हामीहरूले पढ्दै गर्दा चक डस्टरबाट पढेका हौँ हामीहरू <laughs> र त्यति बेला पढ्न जानु नै ठुलो कुरा थियो पढ्न पाउनु नै ठुलो कुरा थियो त्यो चेतना स्तर त्यो किसिमको चेतनाबाट हामी अगाडि हेर आइरहेका थियौँ अहिलेको चाहिँ मेन कस्तो भयो भने हरेक घरमा हरेक समुदायमा पढाइ भनेको कुरालाई चाहिँ कसैले नै बसमा ल्याउँदैन पढ्न जाने भन्ने कुरा चाहिँ बसै हुँदैन पढ्नुपर्छ भन्ने भइसकेको छ त्यो चेतना आयो र यसको सँगसँगै चाहिँ पछिल्लो क्रममा हामीले देखिसकेका छौँ विभिन्न फेसिलिटिजहरू भौतिक रूपमा विभिन्न आइसकेका छन् आउँदै गर्दा पनि अब यसमा जुन लर्निङ गर्ने पुरानो हाम्रो क्लासिक भनौँ ट्रेडिसनल वेका केही कुराहरू हामीले छोड्न नसकिरहेको अवस्था र हामीले चाहेर नचाहेर पनि नयाँ किसिमको चाहिँ जुन टेक्नोलोजी हो जुन ग्लोबल्ली भइरहेको चाहिँ चेन्जेस हो त्यसलाई हामीले स्वीकारिरहेका छौँ दुइटै धारमा चाहिँ हामीहरू अहिले चलिरहेको अवस्था छ अहिले यो विज्ञान अथवा सूचना प्रविधिले विश्वलाई यस्तो बनाइदियो कि मान्छेहरू स्मार्ट वर्ल्डको कुरा गर्छन् डिजिटल वर्ल्डको कुरा गर्छन् त्यतिखेरको समयमा जुन पढाइको कुरा अहिलेको विद्यार्थीले पाइराखेको स्मार्ट वर्ल्डमा पाइराखेको पढाइको कुरा विद्यार्थीलाई पढाउँदै गर्दा यहाँले विद्यार्थीसँग घुलमिल हुँदै गर्दाखेरि अहिलेको पछिल्लो समयमा विद्यालय अथवा विश्वविद्यालय तहमा पढ्ने विद्यार्थीहरूको एउटा मनोविज्ञान अथवा उनीहरूको पढाइप्रतिको जुन गाम्भीर्यता कस्तो पाउनुहुन्छ तपाईँले अब यसमा यो जुन तपाईँले राम्रो प्रश्न गर्नुभयो म त यो हाम्रो बसाइ अथवा त्यो म त्यति धेरै उपयुक्त पात्र नहुनु पा पनि सक्छु यसको जवाफ दिने तैपनि मैले जानेको सकेको कुराहरू म तपाईँहरूसँग एउटा सेयर गर्न चाहन्छु जस्तो विद्यार्थीहरूको के थियो भन्नेमा हामीहरूको पालामा पढ्ने भनेको चाहिँ कस्तो थियो त भन्नुहुन्छ भने के का लागि पढ्ने कसरी पढ्ने भन्दा त्यति धेरै चाहिँ एन्सरहरू थिएनन् हामीसँग पढ्न जाने भन्ने हुन्थ्यो पढ्ने भन्ने हुन्थ्यो अहिलेको बच्चाहरूलाई यति च्यालेन्जिङ छ अहिलेको स्ट्यान्डर्डलाई यति च्यालेन्जिङ छ ऊ के पढ्ने कहाँ पढ्ने किनभने ऊ यहाँ पढिरहेको छ यहाँ नेपालको कक्षा कोठामा तयार छ ऊ भोलि गएर विश्वको कुन कुनामा चाहिँ सेलेबल हुनुपर्ने हो कहाँको लागि तयार हुनुपर्ने हो उसको लागि अहिले च्यालेन्जिङ धेरै छ हामीहरूको पालामा बाहिरी जुन रिसोर्सेजहरू चाहिँ सीमितता थियो पढ्न सजिलो थियो अहिले चाहिँ रिसोर्सेजहरू चाहिँ धेरै छ तर पढ्न चाहिँ अहिले गाह्रो छ फेरि यो दुइटा धार छन् त्यतिखेर एसएलसी पास गरेको मान्छे अथवा अहिले जस्तो एघार बाह्र कक्षा थिएन आइए अथवा बिए मास्टर्स पढिसकेको मान्छे उसमा बौद्धिकताको हिसाबले तार्किकताको हिसाबले ज्ञानको हिसाबले यता कदा त्यो कुराहरू सुन्ने गरिन्छ यहाँहरू जस्तै शिक्षामा जानकार व्यक्तिहरूबाट त्यतिखेर पढेका मान्छेहरूमा जस्तो अहिले पछिल्लो समयमा चाहे त्यो उच्च शिक्षा गरेकै किन नहोस् त्यो खालको समाज परिवार अथवा देश अथवा जुन विषयगत शिक्षा लिएको छ त्यो बुझ्न सक्ने खालको संस्कार छैन भनिन्छ नि विद्यार्थीमा अब यो तपाईँले करेन्ट अफेयर हो अहिलेसम्म सामूहिक प्रश्न नै यसमै छ तर अब मेरो हेर्ने दृष्टिकोण थोरै फरक छ यसमा आम मान्छेको बुझाइभन्दा फरक हुनसक्छ अन्यथा न मानिदिनु होला र यसमा कस्तो छ भने हिजोको भन्दा अहिलेको हिजोको जेलाई संस्कार भने थियो जेलाई जानकारी गर्नुपर्ने भनेको थियो त्यो चाहिँ अब बद्लियो उसलाई चाहिँ अहिले अब आइटी रिलेटेड टेक्नोलोजी रिलेटेडमा पुगिसकेका छ जुन पुरानो पुस्ताले चाहिँ त्यसलाई बुझ्दैन त्यसलाई बुझ्न सकिसके राखिसकेका छैन यता नयाँ जेनेरेसन अब धेरै अगाडि गइसकेको छ त्यो बिचमा चाहिँ अहिले अब जुन हामीले भन्दै आएको एउटा वर्ड छ जेनेरेसन ग्याप भन्ने यो लर्निङ सिस्टममा पनि आइसक्यो अब जुन हिजोको पुस्ताले चाहिँ जसलाई राम्रो कुरा भनिरहेको थियो आजको पुस्ताले त्यसलाई चाहिँ राम्रो चाहिँ अर्को कुरालाई भन्ने भइसकेको छ र यो बिचमा जुन ट्रान्जेसन पिरियड हो त्यो ट्रान्जेसन पिरियडमा चाहिँ अपडेट हुनको लागि चाहिँ हामी जस्तो पुरानो जुन छौँ शिक्षक होला अभिभावक होला हामीहरू चाहिँ अपडेट हुनुपर्नेछ र अब मैले जानेको कुरा ठिक अहिलेको पुस्ताले जानेको कुरा चाहिँ के हो के हो भन्ने कुराहरू चाहिँ हिजोको अवस्थामा पनि थियो आज पनि छ र त्यो भोलि पनि हुने छ र त्यो हुनाले चाहिँ मलाई लाग्छ त्यो त्यति धेरै ठुलो कुरो होइन जुन गम्भीरता लिनुपर्ने ग्राभिटी दिएर हामीले सोध्नुपर्ने चाहिँ त्यो सोच होइन हामीले दिनुपर्ने चाहिँ कहाँनिर हुनसक्छ भने अहिलेको समय अनुकूलको खोज अनुसन्धानमूलक चाहिँ शिक्षा छ कि छैन हामीले हाम्रो जेनेरेसनलाई चाहिँ जेन त्यसरी बनाउन सकेका छौँ कि छैनौँ त्यहाँनिर हेर्नुपर्छ हामीले इ... यो शिक्षा लिइसकेको व्यक्ति एउटा उच्च शिक्षा अझ पढिसकेको व्यक्ति समाजको बुझाइ यो मान्छे नैतिक आचरण अनुशासन परिवार समाज देशप्रति एउटा जिम्मेवार छ भन्ने बुझाइ हुन्छ नि आजभन्दा बिस वर्ष तिस वर्ष अथवा चालिस वर्ष अगाडि पढेका शिक्षित मान्छेहरू र अहिले पछिल्लो समयमा पढेका मानिसहरू बिचमा अघि जुन जुन कुराहरू उल्लेख गरियो त्यसमा के भिन्नता पाउनुहुन्छ तपाईँले यस्तो पनि छ तपाईँले भनेको कुराहरू चाहिँ कहिलेकाहीँ आफूलाई फिल पनि हुन्छ आफूलाई लाग्छ पनि त्यो भएको के होला जस्तो लाग्छ भने मलाई चाहिँ मेरो आफ्नो जुन पर्सनल भ्यू हो सयजनामा हिजो पाँचजना मान्छे एसएलएस पास भएर आउँथ्यो होला आज सयमा सय नै आउँछ त्यो त्यसले गर्दा चाहिँ के भयो त भने जुन मास थियो हिजोको जुन ट्यालेन्ट भनेर चाहिँ जुन फोकस थियो अनि एकजना व्यक्तिले बोलिदिए त्यही कुराहरू चाहिँ एकदमै समाजमा चाहिँ भयङ्कर हो भन्ने किसिमको अवस्था थियो आज सबै यो सोसियल जुन स सञ्जालहरू सा, सा, विभिन्न खालको सामाजिक सञ्जालले गर्दा के आइदियो त भने हरेक व्यक्ति आफूले आफ्नो कुराहरू बोल्न सक्यो आफ्नो कुराहरू पुर्याउन सक्यो जसले गर्दा चाहिँ कता कता चाहिँ के लाग्छ त भने त्यो डायल्युट भएको हो कि अलि चाहिँ त्यो कुराहरू चाहिँ अलि फोकस हुन पर्ने जति नभएको हो कि भन्ने भएछ तर तपाईँको चाहिँ जुन राम्रो बोल्ने जुन राम्रो सोच्ने जुन तार्किकता जुन परम्परा भन्ने अथवा आफ्नो किसिमबाट मूल्य मान्यता भन्ने एउटा वर्ग छ अहिले पनि र हिजो पनि सबैमा त्यो थिएन आज पनि छ फेरि यसको मतलब मलाई लाग्छ त्यसमा त्यति धेरै चाहिँ चिन्ता लिनु परेन तर हुँदाहुँदै पनि एउटा चाहिँ के चाहियो त भने कुनै पनि समाजको चाहिँ पढ्ने भनेको एउटा इन्फर्मेसन मात्रै होइन एउटा सूचनालाई मात्रै पढाइ mm -hmm. चाहिँ मान्दैन त्यो भित्रका विभिन्न फ्याक्टर छन् अब जस्तो तपाईँले अगाडि भनिसक्नुभयो मूल्य मान्यता सामाजिक विभिन्न उसका आफ्ना ट्रेडिसन छन् विभिन्न छ उसको एउटा धरातल छ त्यो धरातलमा चाहिँ हामीहरूले आफ्नो अहिलेको पुस्तालाई अहिलेको छोराछोरी पुस्ता होला अहिलेको विद्यार्थी पुस्ता होला उनीहरूको पनि चेतना स्तर सँगसँगै लिएर जानुपर्छ होइन भने चाहिँ सन्तुलन भन्छ जुन सन्तुलनमा बिगृद्धि भने इन्फर्मेसन त हामीसँग भन्दा पनि बढी भइदिने तर मूल्य मान्यताको चाहिँ यदि त्यो सन्तुलनको चाहिँ त्यो अर्कोतिर ब्यालेन्स भइदिएन भने कहिले कहिले के हुनसक्छ भने सभ्यता होला संस्कार होला समाज होला त्यसमा चाहिँ कहिले कहिले के हुन्छ भने विकृति आइदिन्छ तपाईँले भनेको एकदमै राम्रो प्रश्न गर्नुभएको छ त हाम्रो चेतना त्यो हुनुपऱ्यो कि हाम्रा छोराछोरी कुन मूल्य मान्यतामा छन् हाम्रा विद्यार्थी कुन मूल्य मान्यतामा छन् यो अहिले जुन बहस भइरहेको छ यो बहसले देखाउन खोजेको जुन हाम्रो चेतना स्तर छ जहाँ इङ्गित गरिरहेको छ यो चाहिँ राम्रो अझ अझ मैले यहाँलाई सहज बनाइदिन्छु अहिले पछिल्लो समयमा साक्षरता प्रतिशत जुन देशले निकाल्छ त्यो असाध्यै बढ्दै गइराखेको छ धेरै मान्छेहरू साक्षर पनि छन् पहिला निरक्षर मान्छेहरूको सङ्ख्या धेरै थियो समाजमा देशमा साक्षर मान्छेहरूको सङ्ख्या बढ्दै जाँदाखेरि एउटा समाज नै मा सिङ्गो समाज विचलनको अवस्थातिर गएको त देखिन्छ नि पढेका मान्छे त अहिलेको समाजमा धेरै छन् यसलाई यसलाई अझ प्रश्नसँग भनिदिनु न यहाँ आफै भौतिक शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ तपाईँले जुन विषयमा इङ्गित गरिराख्नु भएको छ त्यो इङ्गित गरिराखेकोमा मलाई चाहिँ आफूलाई चाहिँ कस्तो महसुस भइरहेको छ भने जस्तो मूल्य मान्यतामा चाहिँ पढिरहेको आजको इन्फर्मेसन जस्तो अहिले साक्षरता त केला मानिरहेको त भने हामीले चाहिँ उनीहरूले एउटा विश्वले मानक एउटा दिइएको छ यति पढेकोलाई साक्षर भन्ने भन्ने त्यो सँगसँगै चाहिँ के भइरहेको छ त भन्नुहुन्छ भने मूल्य मान्यताका कुराहरू अरू हामीले जुन नैतिक मूल्य मान्यता अरू राखौँला ती कुराहरू चाहिँ अहिले बहसको क्रममा अगाडि आएको छैन तर हरेक व्यक्तिमा जस्तो अहिले तपाईँले प्रश्न उठाइराख्नु भएको छ मलाई लागे छ अर्कोलाई लागे छ यसको मतलब त्यो अगाडि नआएको भित्र त उसको छँदैछ यो हामीहरू यसरी जानुपर्ने जस्तो अब अहिले नेपालमा जन्मियो होला अथवा अरू देशमा कहीँ जन्मियो होला तर त्यो जुन ठाउँमा पुगिरहेको छ त्यो पुगेको मान्छेले यो यस्तो हुनुपर्ने भन्ने आफ्नो एउटा इथिक्स त उसमा रहेर चलिरहेकै छ त्यो उनीहरूले चाहिँ के भइरहेको छ त भने यो बस पनि आवश्यक छ विद्यार्थीहरू घर परिवारमा अथवा छोराछोरी जुन छन् तिनीहरूमा पनि यो चेतनाको स्तर चाहिँ ल्याउनु पर्ने छ तर यसको अर्थ चाहिँ के चाहिँ होइन भने अहिलेको चाहिँ पुस्ता पहिलाको पुस्ता एकदम ठिक थियो अहिलेको पुस्ता चाहिँ गलत ट्र्याकमा गइसक्यो भनेर चाहिँ आइसकेको अवस्था चाहिँ मेरो बुझाइमा चाहिँ होइन अहिले विद्यालयमा पढ्दै गरेका अथवा विशेष गरी विश्वविद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थी उनीहरूप्रति आम अभिभावकको निकै ठुलो भरोसा पनि छ ती विद्यार्थीहरूको बुझाइमा अथवा आम अभिभावकको बुझाइमा अहिलेको डिजिटल वर्ल्ड सूचना विज्ञान प्रविधिको संसार अहिलेको यो समयमा शिक्षालाई कसरी बुझ्नुपर्छ अथवा शिक्षाबाट के प्राप्ति गर्ने भनेर यहाँले यहाँको बुझाइ चाहिँ बताइदिनुहोस् न राम्रो प्रश्न गर्नुभयो हामीले बार बार विद्यार्थीहरूलाई भन्ने गरेको उसमा हो शिक्षा भनेको एजुकेसन यसमा दुईवटा हुन्छ फर्मल एजुकेसन इन्फर्मल एजुकेसन अब अहिले चाहिँ इन्फर्मलमा नजाउँ किनभने अहिलेको हाम्रो चाहिँ जुन अहिले यो पढाइमा फर्मलमा चाहिँ त्यसलाई एउटा सिक्का मान्यो भने त्यो सिक्काको चाहिँ दुइटा पाटो हुन्छ एउटा चाहिँ हाम्रो शिक्षाले दिन खोजेको हाम्रो चेतना स्तर उकास्ने हो त्यसलाई चाहिँ हामीले नलेजको हिसाबमा हेरौँ अथवा अन्डरस्ट्यान्डिङ भनौँ अथवा उसको ज्ञान भनौँ एउटा बढाउने अर्को चाहिँ त्यो एजुकेसनको अर्को पाटो के हुन्छ भने त्यो सिक्काको चाहिँ त्यसले चाहिँ के लिएर आउनुपर्छ भने उसको इकोनोमिक्स बढाउनुपर्छ भनेको उसको चाहिँ हुन चा। चा। के हुन्छ त भने सक्षमता उसकोमा समृद्धि पनि लिएर आउनुपर्छ भनेको एउटा त्यस्तो सिक्का मानौँ जुन सिक्काको दुइटा पाटामध्ये एउटा पाटामा चाहिँ नलेज छ अर्कोमा चाहिँ के छ त भने उसको समृद्धि छ यो दुईवटा हुनुपर्छ शिक्षामा चाहिँ अब त्यसको कसरी जानु क जस्तो क्वालिटी एजुकेसन धेरै विद्वानहरूले भनिसक्नु भएको छ क्वालिटी एजुकेसन अहिले एजुकेसन मात्रै नभनेर जस्तो टेक्नोलोजीमा स्मार्ट टेक्नोलोजी भनिए जस्तै एजुकेसनमा क्वालिटी एजुकेसन भनेर आउँछ त्यो क्वालिटी एजुकेसन हुनलाई के के चाहिने एउटा बहसको बाटो छ र त्यसमा अर्को चाहिँ के चाहिने त भने नलेज अब नलेजको पनि तपाईँ हामीले सुनिराखेको छ नलेज भनेको विभिन्न किसिमबाट भन्न मिल्छ जस्तो अब परिस्थितिअनुसार अहिले हामीले बोलिरहेको अथवा त्यो समयअनुसार केही केही कुराहरूमा परिवर्तन हुनसक्छ सरसर्ती हेर्दा सजिलोसँग बुझ्दा चाहिँ जस्तो ज्ञान भनेको चाहिँ एउटा इन्फर्मेसन हुँदो रहेछ अर्को चाहिँ स्किल हुन्छ अनि त्यसमा म्याच्युरिटी लिँदै जाँदा चाहिँ के हुन्छ भने विवेक आउँछ विजडम भन्ने हुन्छ अघि तपाईँले गरिरहेको चाहिँ प्रश्न केमा हो भने हाम्रो विवेकको हिसाबमा हामीहरूको अहिलेको ज्ञान त्यति समयमा भन्ने हिसाबले यसमा त तपाईँहरूको तिनवटै छ व्यक्तिको चाहिँ तिनवटै पाटा हुन्छ उसले सूचना पनि लिइरहेकै हुन्छ उसले चाहिँ त्यसमा चाहिँ सँगसँगै स्किल पनि केही न केही हासिल गरिरहेकै के हुन्छ र त्यसमा केही न केही त्यसको चाहिँ जुन लिनुपर्ने हो त्यसको मूल्य मान्यता भनेको जुन विजडम हो त्यो विवेकको कुराहरू पनि सँगै आएकै हुन्छ त्यो व्यक्तिमा परिस्थितिमा त्यसमा घटिबढी चाहिँ त्यो व्यक्तिअनुसार फरक पर्छ एउटा अभिभावकले आफ्नो सन्तानको सबैभन्दा प्राथमिकतामा राख्ने विषय स्वास्थ्य शिक्षा यस्ता कुरालाई असाध्यै प्राथमिकतामा राख्छन् ठुलो लगानी त्यो चाहे अपराध गरेर होस् अथवा चोरी गरेर होस् अथवा समाजमा नैतिक आचरणले कमाएको धन किन नहोस् जुनसुकै हिसाबले आर्जन गरेको सम्पत्ति पनि आफ्नो अभिभावकले सन्तानको शिक्षा प्राप्तिको लागि गुणस्तरीय शिक्षाको लागि लगानी गर्ने गर्छन् उनीहरूले चाहे सरकारी शिक्षा अथवा निजी शैक्षिक संस्थाहरूमा लगानी गरेको जुन प्रतिफल हुन्छ विद्यार्थीबाट जुन अपेक्षा हुन्छ शैक्षिक संस्थाहरूबाट त्यो प्राप्त गर्न सकेको पाउनुहुन्छ यहाँले अब यसमा दोहोऱै छ अब तपाईँहरूको चाहिँ कस्तो भन्नुहुन्छ भने ज्ञानकै कुरा गर्दाखेरि पनि यहाँले भने जस्तो समृद्धिको कुरा गर्दाखेरि यस्तो छ अहिले पछिल्लो क्रममा केही न केही शिक्षाले राम्रो गरेको किनभने शिक्षासँग अर्को परिवर्तन पनि जोडिया हुन्छ किनभने तपाईँ हामी अहिले यहाँ आइपुगेको पनि त्यही शिक्षाले नै ल्याइदिया छ मलाई अहिले तपाईँले अगाडि टेबलमा राखेर अथवा कुर्सीमा राखेर मैले तपाईँले सोधिराख्नु भएको छ यो पनि त्यही शिक्षाको थ्रुबाटै आएको हो यो कुराहरू चाहिँ भने यो अभिभावकले चाहेका कुराहरू तपाईँले जुन प्रश्न गर्नुभएको छ अभिभावकले चाहेको कुराहरू त्यसमा पुग्यो कि पुगेन अब मान्छेको आफ्नै हेर्ने हो भने ऊ आफैले कति गर्न सक्यो अनि त्यो छोराछोरीमा उसले खोज्ने चाहिँ कति खोज्नुपर्ने त्यसका सीमा होलान् त्यसका बाध्यता होलान् रहर होलान् त्यसको बहसको गर्ने क्रममा तर मलाई लाग्छ पछिल्लो क्रममा चाहिँ हरेक छोराछोरी जुन राम्रो एजुकेसन लिएका छन् अहिले पछिल्लो क्रममा चाहिँ राम्रो एजुकेसन पनि अझ टेक्निकल एजुकेसनमा बढी भइरहेको छ यिनीहरूकोमा हेर्ने हो भने परिवारमा हेर्ने हो भने समृद्धि पनि राम्रो छ एउटा आर एउटा त्यहाँनिर भएको लिमिटेसन चाहिँ के हो त भन्नुहुन्छ भने उनीहरूले जुन पाउनुपर्ने समय हो त्यो समय चाहिँ प्यारेन्ट्सलाई उहाँहरूले चाहिँ चाहेर पनि दिन सकिराख्ने अहिले अवस्था छैन समयको हिसाबमा भन्नुहुन्छ भने अहिलेको एजुकेसनले गर्दा अलिकति ग्याप बढाएको छ तर समृद्धि भन्नुहुन्छ समृद्धि भनेको एउटा इक्जाम्पलको रूपमा हेर्ने हो भने उनीहरूलाई चाहिने फिजिकल फेसिलिटिज विश्वको कुन कुन ठाउँमा छन् होला छोराछोरी तर आफ्नो प्यारेन्ट्सलाई नेपालमा भएको होला उहाँहरूले चाहिँ सहयोग गरिराखेको हामीले देखेका छौँ होला नि यसमा हुँदै गर्दा यहाँ हेर्दै गर्दा तपाईँहरूको चाहिँ कोही अपवादमा फलानु त बाहिर गएको थियो हेर्दै हेरेन त्यस्ता पनि छन् तर तीभन्दा चाहिँ बढी के छ त भने हामीले चाहिँ बसको क्रममा अथवा हामीले चाहिँ आफूले झकझग्याउनु पर्ने क्रममा चाहिँ आफ्नो ठाउँमा चाहिँ मेहनत पनि गर्नुहोस् र भएको चाहिँ आफ्नो यहाँ जुन छ नेपाललाई होला अथवा यहाँको प्यारेन्ट्सलाई होला उहाँहरूलाई चाहिँ आफ्नो जन्मदाताहरूलाई उहाँहरूलाई हेर्नुहोस् पनि भन्नुपर्छ तर पाउनु भएको पनि अथवा विद्यार्थीको क्षमताभन्दा बढी अभिभावकले अपेक्षा गर्छन् भन्ने पनि कहिले कहिले हुनसक्छ यहाँ आफै एउटा निजी शैक्षिक संस्थाको व्यवसा व्यवस्थापकीय अथवा प्राज्ञिक भूमिकामा हुनुहुन्छ त्यो अभिभावकको अपेक्षा बढी हुने हो तो, कि की हो कि के त्यो हुन्छ तपाईँहरूले भनेको जरुरी किन हुन्छ त भन्नुहुन्छ भने आफूले सक्दो सकि नसकी भएको चाहिँ खर्च चुटाएर चाहिँ बच्चालाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ पढ्न पठायो अनि त्यो सँगै त्यो पढ्न पठाउँदा उसको रहर उसको इच्छा मात्रै छैन त्यसको पछाडि चाहिँ बुवा आमा हुनुहुन्छ उहाँहरूका रहर इच्छा कुण्ठा उहाँहरूका चाहिँ के के छ पूर्वाग्रह त्यो सबै सँगसँगै पनि आएको हुन्छ त्यसको सामञ्जस्यता मिलाउनु पर्ने पनि कहिले कहिले त्यो बच्चामा लोड परिरहेको हुन्छ त्यो विद्यार्थीमा लोड परिरहेको हुन्छ अब कतिले बुझ्नुभएको छ पछिल्लो क्रममा मैले यस्तो गर्नु हुँदो रहेछ भन्ने पनि छ पहिलाको झन्डा अहिलेको चाहिँ किन धेरै बुझ्नेमा पनि आइसक्नु भएको छ त्यो ठिक छ प्रकाश नेउपाने यहाँ आफैमा दुई दशकदेखि निरन्तर रूपमा भौतिक शास्त्रको विद्यार्थी अथवा ज्ञाता भनौँ यहाँले विश्वविद्यालयमा अध्यापन पनि बि� गराउनुहुन्छ यहाँले कहिलेकाहीँ अध्यात्मका कुराहरू पनि गरिराखेको सुन्ने गरिन्छ पाइन्छ यो एउटा भौतिक शास्त्रको विद्यार्थीको नजरमा अध्यात्म अझ विशेष गरी विद्यार्थीमा अथवा केही गरौँ भन्ने युवाहरूमा यसको महत्त्व यसको बारेमा अलिकति बुझाइदिनुहोस् न यहाँको धारणा बुझाइ अब तपाईँले यो धेरै गाह्रो मेरो जीवनमै गाह्रो क्वेसन सोध्नुभयो यो किन भन्नुहुन्छ भने अध्यात्म भन्नुहुन्छ अध्यात्मको चा, चाहिँ डेफिनेसन स्पिरिचुलिजम यो धेरै गाह्रो कुरा छन् आजको आम मान्छेहरू सबै जान्ने जान्नेछन् सहज रूपमा बुझ्ने गरी सहज रूपमा मैले बुझेकोमा केही कुराहरू छन् जस्तो तपाईँ भौतिकशास्त्र बढी चाहिँ अब मैले चाहेर नचाहेर अब मैले भौतिकशास्त्रमा नै लामो समय पढेँ पढाएँ यस्तै किसिमको हुँदै जाँदा मैले सिकेको कुराहरू चाहिँ के छ त भन्नुहुन्छ भने एउटा कुरो फिजिक्स पढ्दै गर्दाखेरि एउटा सामान्य प्र्याक्टिकल प्र्याक्टिकल गर्दै गर्दा चाहिँ तपाईँहरू धेरैजना हुनुहुन्छ प्र फिजिक्समा कसरी प्र्याक्टिकल गराइन्छ त्यहाँ सामान्यतया चाहिँ यो आध्यात्म भनेकोमा पनि त्यही होला जस्तो लाग्छ मलाई किनभने खोज अनुसन्धान भयो भने त अध्यात्म हुने हो अब यता धर्मतिरको यताको बाटोमा नजाउँ अहिले सामान्यतया जीवनमा उसले चाहिँ कसरी बुझ्छ त भन्नेमा चाहिँ जस्तो फिजिक्समा चाहिँ तपाईँहरूले चाहिँ क्लासमा चाहिँ कुनै ल्याबमा चाहिँ तपाईँहरूले पनि याद गर्नुभएको छ कोही शिक्षकले चाहिँ विद्यार्थीहरू लैजानुभयो भने पहिला त्यहाँ एउटा अब्जेक्टिभ हुन्छ भनेको जीवनको चाहिँ हामीलाई जुन चाहिएको छ चा। जस्तो मेरो जीवनको अब्जेक्टिभ के हो उसले बुझ्ने भयो त्यस पछाडि त्यहाँ एपार्टस हुन्छ ठ्याक्क प्र्याक्टिकल जे छ त्यही अनुसार बुझिन्छ प्र्याक्टिकलमा तपाईँहरूको एपार्टस चाहिन्छ भनेको तपाईँहरू के के सामान चाहिने हो जीवनमा पनि त्यस्तै हुन्छ के के सामान चाहिने हो अथवा उसको सामाजिक होला उसको आर्थिक होला उसको मनोवैज्ञानिक होला आध्यात्मिक होला विभिन्न एङ्गलबाट उसको आयामबाट हेर्दै गर्दा उसको त्यसपछि एउटा सिद्धान्त हुन्छ मेरो कुन सिद्धान्त हो थ्योरी भन्ने चाहियो त्यसपछि त्यसमा जाँदा पहिला हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँले हेर्नु भएको छ मैले फिजिक्सलाई चाहिँ जीवनसँग जोडेँ उसमा प्रोसिडर भन्ने हुन्छ तपाईँ पहिला प्रक्रिया हुन्छ के गर्ने हो त कसरी गर्ने हो प्रक्रिया हुन्छ त्यसपछि हामी अब्जर्भेसनमा जान्छौँ कोही शिक्षकले होला अथवा कोही ठुला भनिएकाले होला अथवा कसैले भनिएर पत्याउने होइन त्यहाँ पहिला जाने के हो त भने आफै रिसर्च गर्छ उसले खोज अनुसन्धान गर्छ लक्ष्य प्राप्तिको लागि लक्ष्य प्राप्ति पहिल्यै डिफाइन गर्छ उसले एउटा हाइपोथेसिस जस्तो भनौँ त्यसपछि त्यो प्रोसिडरमा जान्छ र अनि उसले त्यसको चाहिँ अब्जर्भेसन लिन्छ अब्जर्भेसन लिएर क्यालकुलेसन गर्छ क्यालकुलेसन गर्दै गर्दा अब त्यसपछि आएर उसको के हुन्छ त त्यहाँ रिजल्ट एउटा निकाल्छ त्यसमा इररहरू कहाँनिर हुनसक्छन् सोर्सेज अफ इररहरू त्यसपछि प्रिग्युसन के के हुनसक्छ यो भौतिकशास्त्रले चाहिँ जे सिक्यो आम विद्यार्थीले जीवनमा एप्लाई गरिदिने हो भने त्यो मलाई लाग्छ कसैको जीवनमा पनि धेरै हिसाबबाट ऊ सिस्टममा चल्छ अझ मैले यहाँलाई अझ सहज बनाइदिन्छु यहाँ भौतिक शास्त्र यहाँसँग मैले अध्यात्मको कुरा किन जोडिराखेको छु भन्दा अहिले पछिल्लो समय अघि पृष्ठभूमिमा पनि यो विषयमा केही कुरा गरियो मान्छेहरू शिक्षित छन् देशबाट विदेशबाट उच्च शिक्षा हासिल गरेका छन् दुईवटा तिनवटा विषयमा मास्टर डिग्री गरेका छन् विद्यावारिधि गरेका छन् तर मान्छेको मनोविज्ञान एउटा विक्षिप्त अवस्थामा पुगेको देखिन्छ नि त्यसमा यो अध्यात्मको महत्त्व यहाँले जुन व्यवहारिक हिसाबले बुझाउन खोज्दै हुनुहुन्छ आ, राम्रो कुरा त्यहाँनिर अब तपाईँले यो भनेकोमा चाहिँ अहिले त्यो भन्ने व्यक्ति त म त्यो होइन पुरा त मैले गर्छु यो कुराहरू चाहिँ किन भन्नुहुन्छ भने आज चाहिँ धेरै एजुकेसन लिएको मान्छेहरू मनोवैज्ञानिक रूपले किन विक्षिप्त छ भन्ने कुराहरू यो हाम्रो मात्रै होइन कि विकसित देशदेखि लिएर चाहिँ सबैमा यो समस्या अझ बढी छ एकदम राम्रो कुरा गर्नुभयो त्यहाँ चाहिँ अब तपाईँको न्युरोकेमिकलका कुराहरू विभिन्न आउँछन् जस्तो अब तपाईँहरूले सुनिराख्नुभएकै छ होला एनएलपी भन्छ न्युरोलोजिस्टिक प्रोग्रामिङ अब त्यसमा धेरैहरू छन् केमिकलहरू त्यसमा एउटा मात्रै अहिले मैले तपाईँहरूसँग नाम लिएँ डोपामाइन भन्ने हुन्छ एउटा अब यसमा अब अलिकति यसमा थोरै प्रसङ्ग ल्याइहाल्नु भयो यसमा म थोरै बताउँ जस्तो यसलाई चाहिँ कस्तो भन्छ त भन्नुहुन्छ भने कोही मान्छे खुसी किन हुने अथवा त्यही कुराहरू सानो कुरामा त्यो मान्छे खुसी छ त्यही कुराहरू चाहिँ ठुलो पाउँदा अरूले भन्दा यसले धेरै नै कुराहरू पाएको छ योसँग सुख सम्पत्ति छ भौतिक सुविधा छ पढेको छ डिग्री छ परिवारमा राम्रो छ तर ऊ किन दुःखी छ अथवा क्यारेक्टरमा हेर्ने हो भने कलाकारहरूको चाहिँ केही हुन सक्नुहुन्छ उहाँहरूमा चाहिँ पनि के छ भने यति नेम एन्ड फेम छ तर उहाँहरू चाहिँ किन यस्तो दुःखी अझ तपाईँले भन्ने भने नराम्रो हुन्छ हुनसक्छ उदाहरण चाहिँ अहिले यो प्रायोरिटी दियो भन्ने पनि नहोस् माफी चाहन्छु तपाईँको अहिले भनौँ न सुसाइडको रेटहरू उन चाहिँ विकसित देशहरूमा छ यसको कारण के त भन्नुहुन्छ भने आम प्रकृति यो जुन हामीहरूको चाहिँ प्रकृति भनेको यो दुनियाँ छ यो प्रकृतिअनुसार हामी चल्यौँ भने चाहिँ त्यो डोपामाइन रिलिजमा चाहिँ हामीहरूलाई सजिलो हुन्छ यदि त्यो चल्न सकेनौँ भने त्यो डोपामाइनको रिलिज भएन भने तपाईँसँग कति ब्याङ्क ब्यालेन्स छ तपाईँले कति भएको तपाईँसँग के छ भन्ने भन्नेसँग त्यसको सरोकार छैन त्यति बेला अनि मान्छे चाहिँ दुखी हुन थाल्छ र त्यो दुखी हुनेमा चाहिँ अहिले जस्तो भनौँ न धेरै बच्चाहरूको चाहिँ हामीहरूले सुन्या हुन्छौँ नि यस्तै घर परिवारमा पनि सुनेछौँ खालि जति बेला पनि मोबाइल लियो मोबाइल लियो त्यो मोबाइलले चाहिँ के गरिदिइएको छ त भने उसलाई चाहिँ तपाईँको डोपामाइन माइन्ड रिलिज त्यो हातमा मोबाइल परेपछि मात्रै हुन्छ उसको अनि ऊ खुसी हुन्छ बच्चाले त्यो पाएन ऊ दुःखी हुन्छ अब टेक्नोलोजीमा पनि त्यस्तै भयो टेक्नोलोजी भइन्जेल चाहिँ ऊ खुसी हुन्छ टेक्नोलोजी नहुने बित्तिकै दुःखी भयो त्यो कारणले गर्दा अब अहिलेको चाहिँ एजुकेसन सेक्टरमा अरू कुराहरूमा त विकास भयो टेक्नोलोजी पनि विकास भयो तर कहाँनिर चाहिँ हामीहरू चुकिराखेका छौँ त भने जुन अगाडि हामीले आध्यात्मिक भन्यौँ आध्यात्मिक रूपले अध्यात्म जुन ले ले छ त्यो पाटोमा हामीहरू चाहिँ चुक्यौँ त्यो भनेको चाहिँ कस्तो भने हामी के आउँ हामी कस्ता आउँ हाम्रो लिमिटेसन के हो हामी कहाँसम्म जान सक्छौँ त्यो किसिमको चेतनाबाट हामीहरू कहिले कहिले विमुख भइदिएपछि हामीहरूमा के आउँछ त भने त्यो सुखानो जुन दिने हो जुन सुखानुभूति दिने फ्याक्टर हो त्यो चाहिँ अहिले यताको केमिकलको भाषामा डोपामाइन हो त्यहाँनिर हामीहरूको चाहिँ अनि समस्या पर्छ अथवा अहिलेको सूचना प्रविधिको समयमा मानिससँग एउटा स्मार्टफोन हातमा बोकेको छ संसार त्यो स्मार्टफोनभित्र छ उसले आफूलाई त्यहाँभित्र डुबुल्की मारेको छ विश्वविद्यालयले विद्यालयले अहिले पछिल्लो यो कोभिडपछि त सूचना प्रविधिमै एउटा आश्रय लिएर कक्षा कोठाहरू सञ्चालन गर्नेदेखि लिएर विविध खालका क्रियाकलाप गर्नुपर्ने अवस्था छ यो शैक्षिक संस्थाहरूले नै प्रोत्साहन गरेको हो यो कुरालाई यो शैक्षिक संस्थाले बुझ्न सकेका छैनन् होइन शैक्षिक संस्थाले प्रोत्साहन गरेको भन्दा पनि समय अब अहिले जुन हामीले कोभिडको दुःखद पिरियड पार गरेर आयौँ त्यो कोभिडको टाइममा चाहिँ अब हामीहरूको देशले चाहिँ भनौँ न, न को को यो आइटीको टेक्नोलोजीलाई सदुपयोग पनि गर्यो यदि यो कोभिडको टाइम नआइदिएको भए हामी यसरी एजुकेसनमा यो आइटीलाई यति चाँडो हामी छलाङ भनौँ यति चाँडो मार्न सक्ने थिएनौँ तर सँगसँगै हरेक कुराहरूको चाहिँ दुईवटा साइड हुन्छ एउटा केही कुरा आयो भने त्यसमा सकारात्मक बाटो छ अर्को नकारात्मक बाटो छ टेक्नोलोजीले हामीलाई चाहिँ असाध्यै स्मार्ट पनि बनाइदियो आइटी इन्ट्रोड्युस गरेर एजुकेसन सिस्टममा भने त्यसको सँगै तपाईँले अगाडि राखिसक्नु भएको छ त्यसका केही नकारात्मक पाटाहरू अथवा सुधार्नुपर्ने पाटाहरू त्यहाँनिर चाहिँ फेरि रहे र त्यो पाटाहरू रहँदा तपाईँले भने जस्तो चाहिँ आइटीको सेक्टरहरू छिर्दै गर्दा चाहिँ जुन विद्यार्थीहरूमा चाहिँ परेको अथवा टिचरमा भएको जुन मूल्य मान्यता हिजोकोमा भन्दा अहिले चेन्ज चाहिँ आयो तर त्यो चेन्ज आउँदै गर्दा पनि हामीले चाहिँ देखेकोमा त्यसलाई सुधार्न सक्ने अवस्था छ हामीले सुधारौँ हामीले चाहिँ किनभने यो अहिलेकै पुस्ताले हामीले चाहिँ जवाब दिने हामी ठाउँमा छौँ भने हामीले नै हो सुधार्ने पनि अब जस्तो जुन अहिलेको चाहिँ नि संस्थाहरूले चाहिँ यो स्मार्टहरू जुन टेक्नोलोजी युज गर्दाखेरि राम्रै पक्ष छ त्यसमा सुधार्न पर्ने पक्षहरू पनि तपाईँले भने जस्तो छन् एउटा सानो नाबालकलाई खाना खुवाउने बेलामा उसले मोबाइलमा गेम खेल्न पाएन भने खाना नखाइदिनेसम्मको अवस्था छ यो अवस्था सिर्जना गरेको त हामीले नै हो हामीले हो ठुलाले हो त्यसमा त तपाईँले भन्नुभयो भने जहाँ जसले मोबाइल बनाए जसले चाहिँ टेक्नोलोजी बनाए उनीहरूले आफ्नो बच्चालाई तेह्र वर्षको रेस्ट्रिक्सन भनेर राखिदिया छन् हाम्रोमा चाहिँ करिब करिब छ महिना दिनको बच्चाहरूलाई हामी चाहिँ स्मार्टफोन दिएर खाना खुवाइदिन्छौँ अब त्यसमा त पक्कै पनि हामीले गल्ती गरेका गरिरहेछौँ त्यो गल्ती भनेको त्यसको प्यारेन्ट्सले होला टिचरले होला हामीहरूले चाहिँ गल्ती गरेका गरिरहेछौँ एउटा विद्यार्थीको लागि युवाको लागि एउटा सकारात्मक अथवा सफलता प्राप्तिको लागि हामीले जुन अध्यात्मको कुरा पनि जोड्यौँ यहाँले बिचबिचमा इमोसनल इन्टेलिजेन्स भनेर पनि विभिन्न ठाउँमा समयमा कुराकानीहरू उठान गर्नुहुन्छ त्यो सँगसँगै मैले अर्को कुरा, कुरा पनि जोड्छु यहाँले विभिन्न विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म विभिन्न कक्षालाई चाहिने पाठ्य पुस्तकहरू पनि लेख्नुहुन्छ यो विद्यार्थीलाई एउटा सकारात्मक तबरबाट अगाडि बढ्नको लागि अथवा उसको मनोविज्ञानमा एउटा सकारात्मक ऊर्जा भर्नको लागि यस्ता खालका कुराहरूले कतिको प्रभाव पार्छन् राम्रो प्रश्न गर्नुभयो यसमा चाहिँ यो कस्तो रहेछ भन्नुहुन्छ चा भने अब संसार केले गभर्न गरिरहेको छ भन्दा तपाईँ हामीले सुनिएका छौँ अहिले सबैले एआई एआई भनिएको छ आर्टिफिसियल इन्टेलिजेन्स भन्छ त्योभन्दा पनि पावरफुल के हुने रहेछ अहिले तपाईँ हामीले पनि सुनिएका छौँ कतिको लागि चाहिँ त्यति होइन कि भन्ने नि लाग्न सक्छ तर असाध्यै प्रभावकारी भनेको इआई इमोसनल इन्टेलिजेन्स जस्तो सामान्य उदाहरण उदाहरणहरू कसैको पनि घरमा चाहिँ के छ त भन्नुहुन्छ भने बच्चा बच्ची कस्ता हुन्छन् भन्ने कुरा उसको भावनात्मक सम्बन्ध उसको बाबासँग अथवा उसको आमासँग कस्तो छ कक्षामा चाहिँ विद्यार्थीहरू कस्तो किसिमको प्रभावमा रहन्छन् भन्ने कुरा तपाईँको सामान्यतया धेरै विद्यार्थीहरूको चाहिँ अनुसन्धान गर्ने हो हामीहरूको त अनुसन्धान भनेर त्यसरी लिपिबद्ध लिपिबद्धको वा अनुसन्धान होइन मसँगको अनुभव मैले देखेको चाहिँ एउटा जुन एक्सपिरियन्सबाट सिकेकोमा चाहिँ के देखिआएको छु त भन्नुहुन्छ भने जो विद्यार्थीहरू टिचरसँग चाहिँ असाध्यै राम्रोसँग भावनात्मक सम्बन्धमा छन् इमोसनल इन्टेलिजेन्स चाहिँ जानेर होला नजानेर होला त्यो प्रयोग भएको छ भने त्यहाँनिर त्यो जुन लक्षित उद्देश्यको लागि उनीहरू चाँडो पुग्छन् तर जहाँनिर जुन परिवारमा होला जुन अभिभावक र छोराछोरी होला अथवा जुन कक्षामा होला शिक्षक र विद्यार्थी होलान् तिनीहरूको बिचमा इमोसनल इन्टेलिजेन्स चाहिँ त्यहाँनिर जुन अगाडि तपाईँले आध्यात्म भन्नुभयो आध्यात्म हामीले भन्न जानौँला नजानौँला त्यसको रूप कहाँ होला कति होला त्यसको बिम्ब कहाँ होला त्यो अलग छ तर हुँदाहुँदै पनि त्यसको चाहिँ के भइदिन्छ त भन्नुहुन्छ भने त्यो कमजोर हुनेहरू चाहिँ यता कमजोर भएर आउँछ र दुखी हुँदा चाहिँ एउटा मात्रै पक्ष दुःखी हुँदैन घरमा छोराछोरी दुःखी भयो बाउ आमा पनि दुःखी हुनुहुन्छ विद्यार्थी दुःखी भयो टिचर पनि दुःखी हुन्छ फेरि अर्को बाटो छ सुखी भयो भने अभिभावक सुखी हुनुभयो बच्चा बच्चीमा पनि त्यो एटमोस्फियर बन्छ विद्यार्थी सुखी हुने हो भने त्यहाँ चाहिँ फेरि शिक्षकहरू पनि सुखी हुन्छन् यसको मतलब के रहेछ त भने हामीहरूले चाहिँ असाध्यै ध्यान दिनुपर्ने चाहिँ इमोसनल इन्टेलिजेन्स अब मैले यहाँ अलिकति अगाडि बढाएँ तपाईँलाई इमोसनल इन्टेजेन्स इन्टेलिजेन्सका धेरै आयामहरू छन् त्यसमध्ये एउटा चाहिँ आयाम चाहिँ त्यहाँनिर के हुँदो रहेछ त भन्नुहुन्छ भने केलाई चाहिँ यसले डिटर्माइन गर्दो रहेछ भन्नेमा चाहिँ भन्ने भने त्यो चाहिँ बिलिफ सिस्टममा जोडिँदो रहेछ जस्तो म कँ भन्ने अहिले त मैले तपाईँलाई चाहिँ मानौँ अहिले एकजना विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको रूपमा त मैले तपाईँलाई फलानु चाहिँ प्रोग्रामको फलानु स्टुडेन्ट बनाउँला तर त्यो स्वयं विद्यार्थीले आफूलाई के मानिरहेको छ अथवा तपाईँको घरमा दुईजना छोराछोरी होला दुई चारजना छोराछोरीमा तपाईँले भन्नुहुन्छ यो जेठो कान्छो यस्तो अथवा छोराछोरी होला केही होला तर त्यो छोराछोरीले तपाईँको चाहिँ के छ आफूलाई उसले आफूलाई के मान्छ उसको बिलिफ सिस्टमले के मान्छ अगाडि अगाडि समाजको उसले आफ्नो बनाउने र स्वयंले के मान्छ उसले बाहिर त हामीले चाहिँ भनिरहेका छौँ ऊ चाहिँ छोरा हो छोरी हो विद्यार्थी हो यस्तो भनेका छौँ तर उसले आफूलाई कुन रूपमा कुन धरातलमा उसले आफूलाई राखिरहेछ हो त्यो बिलिफ सिस्टम चाहिँ तयार गर्ने काम केले गर्छ भने इमोसनल इन्टेलिजेन्सले त्यसलाई चाहिँ कभर गर्छ यहाँले अघि जुन आत्महत्याको कुरा उठान गर्नुभएको थियो नि अब हुन त हाम्रो पछिल्लो समय यहाँले इमोसनल इन्टेलिजेन्स एउटा भावनात्मक बौद्धिकता संज्ञानको कुरा उठाउनुभयो विश्वविद्यालयमा त्यति अभ्यासमा छैन यो अहिले सुरु हुन खोज्दैछ विद्यार्थीहरू जानकार पनि छैनन् यो आत्महत्यासँग अथवा विद्यार्थीले विद्यालय विश्वविद्यालयमा परीक्षा दिँदै गर्दा त्यहाँबाट आउने नतिजासँग यो कुराले कस्तो खालको सम्बन्ध हुन्छ अन्तर सम्बन्ध अब यसको चाहिँ खास व्याख्या त चाहिँ म होइन तर तपाईँले उठाउँदै गर्दा एउटा शिक्षकको रूपमा र आम रूपमा मैले चाहिँ मेरो आफ्नो कमन सेन्स हुन्छ कमन सेन्सलाई प्रयोग गर्दै गर्दा चाहिँ के देखेँ त भन्नुहुन्छ भने जो मान्छे आफूसँग आफू टुट्योस् तपाईँसँग मैले सम्बन्ध टुटाउन सक्छु तपाईँले शिक्षकसँग टुटाउन सक्नुहुन्छ तपाईँले बुवा आमासँग टुटाउन सक्नुहुन्छ अथवा अर्कासँग साथीभाइसँग टुटाउन सक्नुहुन्छ त्यति बेलासम्म तपाईँलाई त्यसले त्यति धेरै समस्या पार्दैन समस्या कुन बेलामा पार्छ त भन्नुहुन्छ भने जब जुन व्यक्तिले आफूले त्यहाँ दुइटा हुन्छ आयाम चाहिँ उसको चाहिँ एउटा इगो हुन्छ अथवा के भनौँ त्यसलाई चाहिँ फ्राइडिजमको भाषामा भन्दा इगो भनौँ उसको इगोको ट उसलाई चाहिँ जब हट गर्छ स्वयम्ले अर्काले इगोमा हट गरेर इख भन्छ नेपाली भाषामा चाहिँ त्यसले राम्रो गर्छ फेरि तर तपाईँको चाहिँ यदि त्यो स्वयंले स्वयंलाई चाहिँ उसले चाहिँ आफूलाई चाहिँ टुटाइदियो भने त्यसपछि सामान्यतया चाहिँ अब यसको धेरै कारण छन् उसमा हुने चाहिँ जस्तो फ्रायडिजमै गएर हामीहरूले चाहिँ त्यो व्याख्या हामीले दिन सक्दैनौँ अहिले तर सामान्यतया चाहिँ के हो त भने त्यो जुन नराम्रो घटना घटाउने अथवा आफैलाई चाहिँ क्षति पुर्याउने काम कति बेला गर्छ त भने त्यो व्यक्तिले चाहिँ त्यति बेला चाहिँ के भन्छ उसको आफूले आफूसँग टुटाइदिया हुन्छ उसले आफू चाहिँ आफैसँग दुखी हुन्छ अरूसँग दुखी भएर त्यति बिगार्दैन यसले तर आफूसँग आफै दुःखी हुन थालेपछि अब कुरो बिग्रियो र त्यसमा चाहिँ के चाहिन्छ त भने तपाईँ हाम्रो इमोसनल इन्टेलिजेन्सका कुराहरू आध्यात्मिकताका कुराहरू किनभने म मा मात्रै होइन यसमा मेरो मात्रै ऊ छैन उसले बुझ्यो ब्रोडर होराइजन लिएर आउँछ उसले जस्तो तपाईँले अगाडि राखिसक्नु भएको छ आध्यात्मिकता भन्यो भने त्यसको लिमिटेसन छन् म कहीँबाट आएको भने म कहीँ जानुपर्छ सबै कुराहरू मेरो नियन्त्रणमा छैन उसले अलरेडी बुझाइरहेछ भने विभिन्न किसिमको दुःख हन्डर ठक्कर खाँदै गर्दा उसले आफूलाई चाहिँ त्यसलाई सम्हाल्न सक्छ तर यदि उसले चाहिँ मै हुँ मेरो लागि मै हुँ सबै कुराहरू मेरै नियन्त्रणमा हुनसक्छ त्यो महत्त्वकाङ्क्षा पनि अति महत्त्वकाङ्क्षामा कन्भर्ट भइदियो भने त्यति बेला कहिले कहिले के हुनसक्छ भने ऊ आफू चाहिँ टुट्छ टुट्यो भने अनि कहिले कहिले हामीहरूले तपाईँ हामीले सुनेका जुन चाहिँ नराम्रा खबर छन् त्यस्ता किसिमको खबर आउँछ यस्तो महत्त्वपूर्ण विषयमा नेपालका विद्यालय विश्वविद्यालयले विद्यार्थीलाई यो खालको ज्ञान दिने कुरामा किन चासो राख्दैनन् यसमा सैद्धान्तिक विषयमा अथवा परीक्षामा नतिजा राम्रो ल्याउने विषयमा मात्रै किन जोड गर्छन् तपाईँले यो अहिले अब जुन बहसको क्रममा तपाईँले कुरा उठाउनुभयो सम्भव त मलाई लाग्छ यो अब चेतनामा आइसकेको छ करिकुलममै चाहिँ छैन जानकार छन् विश्वविद्यालय छन् होइन अहिले केही न केही छ अहिले तपाईँले भनेको जस्तो अहिले हामीहरू कक्षा को कोठामा हाम्रा चाहिँ अहिले वर्कसपहरू सेमिनारहरू अहिले कति हामीहरूले युनिभर्सिटीले गरेका सेमिनारहरूमा पनि इमोसनल इन्टेलिजेन्स भनेर चाहिँ हामीहरूले कसरी प्रयोग गर्ने कहाँनिर जाने किनभने आम मान्छेले चाहिँ प्रविधि प्रविधि भन्नेमा त गयो तर अब प्रविधिको पनि एउटा सीमा हुन्छ त्योभन्दा बाहिर के हुने रहेछ भन्दै जाँदा गर्दा उनीहरूले चाहिँ इमोसनल इन्टेलिजेन्स देखे भने हो त्यो चाहिँ अब आउनुपर्छ भन्ने चाहिँ भइसकेको छ अब टिचरहरूमा पनि एउटा युनिभर्सिटीले लिएको जस्तो अस्ति भर्खर एउटा पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ ट्रेनिङ गरेको थियो हामीलाई सेमिनार गरेको थियो त्यसमा पनि इमोसनल इन्टेलिजेन्स आइसकेको छ अब कक्षामा ट्रान्सफर हुन्छ अब यो त किनभने तपाईँ अहिले त्यहाँ बोलिराख्नु भएको छ एउटा चाहिँ ट्रान्सफर्मर हो अहिले म बोलिरहेको छु ट्रान्सफर्मर हो यहाँ अहिले सुनिराख्नु भएको छ उहाँहरू पनि के हुन्छ भने अर्कालाई भन्नुहुन्छ त्यो चाहिँ ट्रान्सफर्मर हो यसको मतलब के हुन्छ भने सबैले ट्रान्सफर हुँदै हुँदै गएको यो चाहिँ राम्रो दिशातर्फ गइरहेको छ यो किन पनि जोडिएको छ भन्दाखेरि एउटा विद्यार्थी निकै धेरै उसका चाहिँ स्टेक होल्डर्सहरू एउटा अभिभावकको लागि समाजको लागि उसले अध्ययन गर्दै गर्दाको शैक्षिक संस्थाको लागि सिङ्गो देशको लागि अझ भनौँ सिङ्गो विश्वकै लागि एउटा महत्त्वपूर्ण पात्र हुन्छ नि उसको सफलतासँग यी सबै कुराहरू जोडिएका हुन्छन् त्यसले गर्दा नेपालका शैक्षिक संस्थाहरूले अथवा नीति निर्माण तहमा यस्ता कुरामा चाहिँ आवाज उठ्नुपर्छ भन्ने पनि हो अहिले पछिल्लो समय मैले यसैसँग पनि जोड्न चाहेँ गत यो वैशाख छब्बिस गते बाह्र कक्षाको परीक्षा दिएर विश्वविद्यालयमा उच्च शिक्षा अध्ययनको लागि भनेर बाह्र कक्षाको नतिजा कुरेर झन्डै चार लाख सत्सठी हजारजना विद्यार्थी पर्खिराखेका छन् बसिराखेका छन् यो यहाँभन्दा अगाडि हामीले जे जे विषयमा जे जे प्रसङ्गमा कुराहरू गऱ्यौँ यो सबैको एउटा चाहिँ लक्ष्य भनेको विद्यार्थीको कुनै न कुनै हिसाबले सफलता प्राप्त गर्ने यहाँले भने जस्तो ज्ञानको हिसाबले र बौद्धिकताको बौद्धिक सम्पत्तिको हिसाबले त्यसको लागि विद्यार्थीमा अभिभावकमा एउटा खालको अन्यल पनि छ के पढ्ने मेरो विद्यार्थी कति क्षमतावान छ के पढ्दाखेरि राम्रो हुन्छ उसले सफलता प्राप्त गर्न सक्छ यहाँको अनुभवले यहाँको बुझाइले के भन्नुहुन्छ राम्रो प्रश्न गर्नुभयो समसामयिक पनि छ यो चाहिँ र यसमा अब तपाईँले भन्दै गर्दाखेरिको चाहिँ के आयो त भन्नुहुन्छ भने जस्तो हामीहरूका अहिले टुवेल्भ क्लासको इक्जाम दिएर बसेको चार लाख प्लसको स्टुडेन्टहरू जो साढे चार भन्दा साढे चार लाख छ आराहारीमा उहाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के पढ्ने कसो गर्ने भन्नेमा चाहिँ अब हाम्रो यो बसाइले चाहिँ एउटा फिक्स एन्सर चाहिँ दिँदैन अब एउटा भौतिकशास्त्रमा के आउँछ त भन्नुहुन्छ भने एउटा भेक्टर भन्ने क्वान्टिटी हुन्छ त्यो भेक्टरमा एउटा चाहिँ म्याग्निच्युड हुन्छ अर्को डाइरेक्सन हुन्छ हामी चाहिँ म्याग्निच्युड भनेको तपाईँको जस्तो अब यहाँ अब तपाईँहरू धेरैले जानकारी छ यसमा चाहिँ जस्तो पोखरा टु काठमाडौँ भनिदियो कसैले भने दुई सय किलोमिटर बाटो छ भने त्यो चाहिँ म्याग्निच्युड हो अब काठमाडौँबाट पोखरा चाहिँ पश्चिमतर्फ छ भनेको चाहिँ के हो त भने त्यो चाहिँ डाइरेक्सन हो त्यो दिशा भयो र यहाँनिर चाहिँ ठुलो कुरा केमा ध्यान दिनुपर्ने छ भने डाइरेक्सनमा छ र अहिलेको चाहिँ हामीहरूले ध्यान केमा दिउँ हाम्रा बसहरू हाम्रा विद्यार्थीहरू हाम्रा छोराछोरीको बसमा के दिउँ भने उनीहरूको चाहिँ अहिलेको चाहिँ कता जाँदैछन् भन्ने डाइरेक्सन कता भइरहेको छ त्यसमा चाहिँ ध्यान दिउँ भनेको हामीलाई अहिले म्याग्निच्युडमा कुन पढ्छ भन्ने कुराहरूमा भन्दा पनि कसरी पढ्छ कता जाँदैछ भन्नेमा दिउँ अब दुइटा छ यसको सेक्टर चाहिँ एउटा अब पहिलो त अहिलेको विद्यार्थीलाई चाहिँ के छ भने म यही देशमा बसेर चाहिँ राम्रो हो कि बाहिर गएर राम्रो हो अब उनीहरूको लागि चाहिँ एउटा च्यालेन्जिङ त भइसकेको छ किन समय बिस वर्ष अगाडि दस वर्ष अगाडि पाँच वर्ष अगाडिको होइन आजको दिनमा चाहिँ उनीहरूको चाहिँ हरेक विद्यार्थीलाई के भइसकेको छ त भने म कहाँ पढ्ने होला उसले चाहिँ अहिले नेपाल भन्ने देशमा पढ्ने कि नेपालभन्दा बाहिर गएर पढ्ने अथवा चाहिँ अझ देशका पनि अब अहिले नाम नलिउँ ना त्यो चाहिँ हामीहरूले जुन क्याटागोराइज गरिसकेका छौँ यो यो देशमा पाएँ भन्ने एउटा त्यहाँ परिसक्यो अब नेपालमै पढ्यो भने चाहिँ कसरी पढ्ने भन्ने छ अब मलाई चाहिँ के लाग्छ त भने अभिभावक जीवहरू अथवा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले चाहिँ जहाँसुकै पनि लिँदा चाहिँ के गर्नु होला भने पहिला अध्ययन बढाउनुहोस् आफ्नो विशेष गरेर विद्यार्थीले भनेको तपाईँको अध्ययन चाहिँ अहिले यो टाइम छ तपाईँहरूको रिजल्ट अब यसको यो महिनाको अन्तिमतिर आउँछ भने छ यो बिचमा चाहिँ खोज्नुहोस् अब तपाईँहरू कतिजना खोजी पनि राख्नु भएको छ कतिहरू इन्स्टिच्युटमा गएर पढिराख्नु भएको छ विभिन्न कुरा छन् र अब अर्को चाहिँ के गर्नुहोस् त भने आफ्नो सिनियरहरूसँग सोध्नुहोस् जस्तो तपाईँको चाहिँ नेपालमै भएको कोही हुनुहुन्छ सिनियर अथवा बाहिर गएको पनि अहिले अब हामीले चाहिँ विभिन्न किसिमबाट सोध्न सक्यौँ उहाँलाई चाहिँ मेरो यो यो परिस्थिति छ यो यो परिस्थितिमा मैले के गर्दा राम्रो होला त्यो किसिमबाट तपाईँले चाहिँ के गरिदिनुहोस् त भने त्यहाँ सोध्नु भयो भने तपाईँलाई एउटा पाउनुपर्ने आफ्नो चाहिँ जुन तपाईँहरूको कुन सिचुएसनमा हुनुहुन्छ त्यो चाहिँ एउटा राइट डिसिजन लिन चाहिँ सजिलो हुन्छ कसले भनिदिने विद्यार्थी तेरो क्षमता यो छ अभिभावकले भनिदिने कि विद्यार्थीले आफैले जान्ने कि यो त एउटा निकै जटिल एउटा समस्या अथवा निकै अन्यलमा छन् नि सर त्यसलाई तपाईँले भनेको चाहिँ राम्रो तर हुँदै गर्दा चाहिँ के हो त भने एउटा सर्च भन्ने हुन्छ अर्को रिसर्च भन्ने हुन्छ अहिले विद्यार्थीले गर्नुपर्ने के हो त भने सर्च भन्दा पनि रिसर्चको आवश्यक छ रिसर्चमा चाहिँ तपाईँहरूले <laughs> के गर्नुहोस् आफ्नो प्यारेन्टलाई पनि नछोड्नु होला सोध्नुहोस् त्यसपछि आफ्नो साथीभाइहरूसँग सोध्नुहोस् अनि सिनियरहरू जो हुनुहुन्छ उहाँहरूसँग सोध्नुहोस् त्यो गर्नुहोस् अनि त्यसपछि अहिले अब तपाईँको विभिन्न वेबसाइटहरू छन् त्यहाँ गएर त्यहाँको चाहिँ प्रोफेसरहरूलाई सोध्नुहोस् सबैतिर बुझ्दै गएपछि के हुन्छ भने सल्लाह सबैको लिनुहोस् र निर्णय चाहिँ लिने बेलामा चाहिँ अब मलाई यो ठिक हो भनेर गर्नुहोस् किनभने कसैको लागि पनि यो ठिक हो भनेर एन्सर दिन चाहिँ अहिले कसैले पनि सक्दैन एउटा विद्यार्थीले क्षमता पनि पत्ता लाग्यो मेरो लागि यहाँले अघि जुन दिशाको कुरा गर्नुभयो नि मेरो लागि यो कुरा ठिक छ भनेर पत्ता पनि लगायो उसको अभिभावकले उसको विद्यालयको शिक्षक सबैको सहयोगमा अब अहिले पछिल्लो समय उच्च शिक्षा अध्ययनको लागि देशमै बसेर पढाउँ भन्ने एउटा रहर विद्यार्थीमा पनि हुन्छ अभिभावकमा पनि हुन्छ उसका नाता गोता इष्टमित्र मेरो छोरा अथवा भाइ भतिजो देशमै पढिदियोस् भन्ने पनि हुन्छ तर पछिल्लो समय देशको समग्र अवस्था र त्यसमा पनि विश्वविद्यालयको अवस्था विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन गरिएका निजी शैक्षिक संस्थाहरू यी सबैप्रति आम विद्यार्थीको अभिभावकको एक हिसाबले भरोसा कम हुँदै गएको छ विद्यार्थीहरू विदेश जानको लागि आतुर छन् यो गत उनासी असी आर्थिक वर्षमा मात्रै पछिल्लो बाह्र महिनामा एक लाख दस हजार दुई सय सत्रजना विद्यार्थीले शिक्षा मन्त्रालयबाट विदेशको लागि उच्च शिक्षाको लागि भनेर एनओसी लिए भनेर अहिले बाहिर आएको छ यो समयमा विद्यार्थीलाई अभिभावकलाई कसरी चित्त बुझाउनुहुन्छ हाम्रो शिक्षा गुणस्तरीय छ भन्ने हिसाबले तपाईँ आफै पनि एउटा निजी शैक्षिक संस्थाको व्यवस्थापकीय जिम्मेवार भूमिकामा हुनुहुन्छ यसमा दुईवटा एङ्गलबाट हेर्नुपर्छ आयामहरू दुईवटा छन् प्रमुख धेरै आयाममध्येको दुईवटा आयाम छन् पहिलो कुरो के त भने भौतिकशास्त्रमा भनौँ अथवा दैनिक जीवनमा तपाईँको जहिले पनि पानी कहाँबाट फ्लो भइरहेको छ भने अग्लो स्थानबाट होचो स्थानमा गछ बिजुलीको कुरा गर्नुहुन्छ भोल्टेज भन्नुहुन्छ भने हाई भोल्टेजबाट लो भोल्टेजमा फ्लो हुन्छ आज चाहिँ किन बाहिर विद्यार्थी धेरै गर्छ भने तपाईँको नेपालबाट भन्दा बाहिरतिर जान चाहिँ भोल्टेज सजिलो छ भनेको उसको फ्लो हुन सजिलो छ बाहिर अहिले हिजो जान जुन गाह्रो थियो आज जान सजिलो हामीहरूलाई चाहिँ यो सँगसँगै हेर्दै गर्दा चाहिँ जुन रूपमा विदेश संसारको डेभलप भइरहेको छ त्यो रूपमा हामी चाहिँ विकास नभएको चाहिँ हो यसमा विवाद छैन तर के चाहिँ हो त भन्नु के होइन भन्नुहुन्छ भने नेपालको एजुकेसन कामै नलाग्ने नेपालको कामै नलाग्ने चाहिँ करिकुलम कामै नलाग्ने यहाँको टिचिङ मेथोडोलोजी कामै नलाग्ने यो चाहिँ होइन हाम्रो अहिले जुन भाष्य तयार गरिँदैछ त्यो जुन किसिमको चाहिँ भाष्य तयार गरेर चाहिँ आम विद्यार्थीहरूलाई चाहिँ भ्रमित बनाइरहेको छ त्यो चाहिँ होइन विद्यार्थी भाइ बहिनीहरूले पनि बाहिर जानेहरूले भन्नुहुन्छ सर तपाईँहरूले भनेको कुरा त ठिकै रहेछ हामीले चाहिँ कति कुराहरू उठ्ने बुझाइरहेछौँ कति रहन्छौँ तर अब यहाँ चाहिँ अब जस्तो धेरै छन् यसमा अब म एउटा शिक्षकको रूपले भन्नुपर्दाखेरिको चाहिँ मैले आफूले बुझाइमा चाहिँ के देखियो त भन्नुहुन्छ भने यहाँको करिकुलम हुनुपर्ने डेभलप हुनुपर्ने अपडेट नभएको चाहिँ स्विकार्नुपर्छ तर यहाँको जुनसुकै विद्यार्थी हेर्नु बाहिर गएर तिनीहरूले राम्रो गर्नुको अर्थ त यहाँको पढाइ त राम्रो रहेछ नि यहाँको चाहिँ पढाइ चाहिँ जुन यहाँ चाहिँ निकै कमजोर भनिएको विद्यार्थी पनि आज होला युएसको केस जाउँ जापानको केस जाउँ क्यानाडाको केस जाउँ युरोपको जाउँ अस्ट्रेलियाको जाउँ जहाँ गए पनि उसले राम्रो गरेको छ भन्नुको मतलब त यहाँको पढाइ त राम्रो हो नि तर कहाँनिर हामीले चाहिँ चुक्या छौँ त भने अबको दुनियाँ पढाउने भनेर सर्टिफिकेटसँग मात्रै मेजर गरेर हुनेवाला चाहिँ छैन अझ यहाँले कुरा गरे जस्तो हाई भोल्टेजबाट लो भोल्टेजमा जान्छ भने जस्तो अभिभावकको विद्यार्थीको नेपालका शिक्षाप्रति जुन खालको एउटा वितृष्णा छ नि पछिल्लो पटक उच्च शिक्षा अध्ययनको लागि हाम फाल्न लो भोल्टेज चाहिँ बाहिर हो बाहिरका देशमा विश्वविद्यालयमा यो त अहिले हामीले प्रष्टै देख्यौँ दस वर्ष अगाडि चाहिँ जुन युएस छिर्न अथवा तपाईँको चाहिँ जापानको भिसा लाउन जुन सहज थियो के अरे अप्ठ्यारो थियो आज सहज छ किन म तपाईँलाई एउटा इक्जाम्पल राखिदिन्छु अब यो प्रसङ्गमा चाहिँ आएको हुनाले हामीहरूको प्लस टू कलेजमै बिसवटा कलेजहरू चाहिँ तपाईँको युएसको युनिभर्सिटीकाहरू चाहिँ विद्यार्थीलाई नाम टिपाएर ल तपाईँहरू चाहिँ भनेर हाम्रोमा विद्यार्थीहरू लिन नै आइसक्यो हिजो त कसैले कल्पना गर्न सक्दैन थियो भारतको त आउँथेन इन्डियाको कति आउँथ्यो कुरै छोडिदिनुहोस् <laughs> अस्ति भर्खर चाहिँ अब तपाईँहरूले यो अहिले चाहिँ यो इन्टरभ्यू हामीहरूको चाहिँ सुन्दै गर्दा नि तपाईँहरूले कतिहरू सोसियल दे साइट्सहरूमा देख्नुहुन्छ जापानका यहाँका गन्ने मान्ने भनिएका व्यक्तिहरू चाहिँ कलेज कलेजमा आएर अहिले चाहिँ हाम्रोमा ह्युमन रिसोर्स भएन हाम्रोमा चाहिँ विद्यार्थी भएन हाम्रोमा काम गर्ने मान्छे भएन लगाउनु पठाउनु पऱ्यो भन्दै कलेज कलेजहरूमा आएर अहिले चाहिँ तपाईँहरूले सोसियल साइट्समा हेर्नु भने फोटो खिचाइरहेका छन् विभिन्न वरले चाहिँ अब अलिकति हामीहरूको चाहिँ त्यो लघुता भाष पनि होला जापानिजसँग फोटो खिचाउनु पाउँदा हामीलाई पनि रमाइलो लागेको होला तर तिनीहरू यहाँ आउनुको मतलब रह रह के हो भने उनीहरू चाहिँ एकदम ओपन भए र यहाँनिर एउटा चाहिँ हामीहरूले चाहिँ केमा हामीहरू एकदमै आफूलाई इन्फेरियोरिटीमा राखेर आफूलाई लघुता भाषमा के बनाउन चाहिँ हुँदैन त भन्नुहुन्छ भने आजको चाहिँ ह्युमन रिसोर्सको समस्या चाहिँ यहाँको मात्रै होइन विद्यार्थी उनीहरू कहाँ पनि कम भएका हुन् कहाँ विद्यार्थी भएको भए यहाँ आउँदैन थिए खोज्दै यसरी आउँदैन थिए उनीहरू कहाँ विद्यार्थी कम भयो तर भइदियो कि हाम्रो जस्तो चाहिँ थर्ड वर्ल्डबाट कहाँ विद्यार्थी जान चाहिँ सहज रूपमा उनीहरूले पाइरहेका छन् कुनै दिन त त्यो रोकिन्छ किनभने यहाँ पनि रहँदैनन् होला ऊ चाहिँ तर यो हुँदै गर्दा पनि अब एउटा समय ने हो अहिले चाहिँ धेरै विद्यार्थी बाहिर जान्छन् उनीहरू जाने भन्ने अब त्यहाँ ठिक बेठिक पनि समयले एउटा चाहिँ चेक एन्ड ब्यालेन्समा लान्छ त्यसपछि चाहिँ नेपालमै बस्दा ठिक हो कि अर्को हो कि विभिन्न किसिमको त्यो फ्लोको चाहिँ किनभने अहिले त डिरेक्सन उता लागिरहेको छ त्यो डिरेक्सनमा भोलि गएर चाहिँ हामीहरूको चाहिँ त्यो मूल्याङ्कन गर्छौँ भनेको त्यो त्यहाँ जानेहरूले मूल्याङ्कन गर्छन् त्यसपछि एउटा सोल्युसन फेरि अर्कोतिरबाट आउँछ प्रकाश न्यौपाने सर यहाँ आफै आरएन स्कुल अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टको सहप्राचार्य भाइस प्रिन्सिपल हुनुहुन्छ नेपालका शिक्षालयहरू विश्वविद्यालयहरू उच्च शिक्षा अध्ययनको लागि अन्तर्राष्ट्रिय बजारमा पाइने जुन शिक्षा सङ्काय विषयहरू छन् नि उत्तिकै क्षमतावान विद्यार्थीहरू यहाँबाट पढ्न सक्छन् यहाँको शिक्षा गुणस्तरीय छ गुणस्तरीय विद्यार्थी उत्पादन गरिराखेको छ भन्ने यहाँले आम अभिभावकलाई विद्यार्थीलाई कसरी विश्वास दिन सक्नुहुन्छ आधारहरू के के छन् तपाईँले जुन कुरा राख्नुभयो यसमा चाहिँ मैले के भन्छु त भने लामो समय अब हामीहरू जुन आर्यन स्कुल अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट मध्य मध्यमानेश्वरमा छ यहाँ चाहिँ चारवटा मेन सब्जेक्ट पढाइ हुन्छ बी सिभिल बिआइटी बिसिए बिबिए प्लस टू गरेर चाहिँ जो बस्नुभएको छ उहाँहरूको लागि चाहिँ ब्याहत्तरको चाहिँ एजुकेसन फोर इयर्स करिकुलम चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले जुन डिजाइन गरेको छ त्यसमा हामीहरूले अध्ययन अध्यापन गराइरहेका छौँ अब यसको राम्रो चाहिँ क्वालिटीमा किन छ भन्दा आम कुन हिसाबको छ सबैहरू चाहिँ तपाईँहरूले यो अहिलेको जुन सुनिराख्नु भएको छ तपाईँहरूले कतिजनालाई चाहिँ यो फेमिलियर नै हुनुहुन्छ नभएकोहरूले पनि अहिले चाहिँ कस्तो भन्ने बित्तिकै तपाईँहरूलाई थाहा हुन्छ र पूर्वाञ्चल युनिभर्सिटीभित्र रहेका जुन हामीहरूका कलेजहरू छन् त्यहाँनिरको चाहिँ विद्यार्थीले क्वालिटी एजुकेसन दिएको छ छैन भन्ने कुराहरू चाहिँ समाजमा एक किसिमको हामीहरूको चाहिँ एउटा कमन कमन सेन्स एउटा एक किसिमको क बिलिफ सिस्टम एउटा छ नै अब यसको राम्रो छ भन्नेमा चाहिँ अथवा यसमा सुधार्नुपर्ने कुराहरू छन् भन्नेमा चाहिँ मैले भन्नुपर्ने के छ त भन्नुहुन्छ भने यहाँबाट निस्केको प्रोडक्टहरू लोकसेवाहरू चाहिँ होला अब मेजर गर्ने कहाँ जाने त भन्दा यहाँको इन्जिनियरहरू चाहिँ लोकसेवाहरूमा नाम निकालेकै छन् अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ तपाईँको चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ इक्जाम लिन्छ त्यसमा पनि उनीहरूले नाम राम्रोसँग आइरहेको छ पाँच पर्सेन्टेज राम्रो छ विश्व बजारमा बिक्छन् अब विश्व बजारको कुरा गर्नुभयो जस्तो हामीहरूकोबाट ब्याचलर गरेको विद्यार्थीहरू मास्टर प्रोग्रामको लागि चाहिँ बाहिर चाहिँ जाँदा उनीहरू हन्ड्रेड पर्सेन्ट स्कलरसिप लिएर बाहिर पढिरहेकै छन् उनीहरूले बाहिर गएका छन् अब बाहिर नाम लिउँ जस्तो अब कोही युएसमा जाने होला युएसमा उनीहरूले स्कलरसिप लिएकै छ जापान जाने होला लिएकै छ यस्तो विभिन्न खालकोमा चाहिँ उनीहरूले के गरेका छन् त भन्नुहुन्छ भने राम्रो प्रगति गरिरहेकै छन् समग्रमा नेपालको शिक्षा उच्च शिक्षा अध्ययनको लागि राम्रो छ भनेर भन्न सकिन्छ यसमा दुइटै छ राम्रो पनि छ र अब सुधार्नुपर्ने अवस्था पनि छ जुन चाहिँ अब विश्वको डिमान्ड अनुसार जानुपर्ने हामीले चाहिँ सुधार्नुपर्ने अवस्था पनि छ र अब राम्रो भइरहेकोलाई चाहिँ राम्रो छ र केही सुधार्नुपर्ने पनि छ यही ठिक छ भनेर चाहिँ म भन्दिनँ फेरि सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद ल यो अमूल्य समय चाहिँ जुन तपाईँहरूले चाहिँ न्युज नेपाल टिभीले मलाई दिएर आफ्ना कुराहरू राख्न दिनुभयो एउटा शिक्षकलाई यो प्लेटफर्म दिनु पनि मेरो बुझाइमा चाहिँ असाध्य राम्रो भएको छ र यहाँ आइरहेका चर्चाहरू हामीले गरिरहेका विषयवस्तुहरू जुन छन् यी विषयवस्तुहरूमै पनि सबै कुराहरू नसमेटियो होलान् यहाँ चाहिँ बोलिएका शब्दहरूभन्दा पनि यो भाव यसरी भएको होला भन्ने किसिमबाट तपाईँहरूले चाहिँ लिएर बुझिदिनु होला हस् धन्यवाद दर्शकबिन कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोस् न्युज नेपाल टेलिभिजन नमस्कार